फिल्म वरिष्ठ बलरामको छायाङ्कन सकियो। लक्ष्मी पूजाको दिनदेखि देशभर प्रदर्शनमा आउने। नमस्कार, फिल्मी न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। सुरेन्द्र पौडेलद्वारा निर्देशित सिनेमा वरिष्ठ बलरामको छायाङ्कन सकिएको छ। चितवन र हेटौडाका विभिन्न स्थानमा छायाङ्कन गरेको सिनेमाको 36 दिनमा सुटिङ सकिएको हो। हामीले अपेक्षा गरे जस्तै सिनेमाको छायाङ्कन गर्न सफल भएका छौँ। कथाले मागेको लोकेसनमा चाहे जसरी छायाङ्कन गरेका छौँ। निर्देशक पौडेलले भने, अब पोस्ट प्रोडक्सनमा पनि मेहनत गर्नेछौँ र दर्शकले चाहे जस्तै सिनेमा निकाल्नेछौँ। सामाजिक कथावस्तु पस्किने सिनेमाले सन्देशमूलक सँगै मनोरञ्जन प्रदान गर्ने निर्देशक पौडेलले बताएका छन्। सिनेमा वरिष्ठ बलराममा दयाङ राई, विजय बराल, समृद्धि अर्याल, गौमाया गुरुङ, पशुपति राई, माउसो गुरुङ लगायतका कलाकारहरूले अभिनय गरेका छन्। वरिष्ठ बलराम फिल्मले रिलिज डेट समेत लिइसकेको छ। यो फिल्म कार्तिक 3 गते अर्थात् लक्ष्मी पूजाका दिन रिलिज हुनेछ। यो सिनेमा सुरेन्द्र पौडेलको चौथो निर्देशकीय सिनेमा समेत हो। आशिष एस तामाङ र श्रीराज कार्की यसका निर्माताका रूपमा रहेका छन्। सामाजिक कथावस्तुमा आधारित वरिष्ठ बलराममा डिओपी मानकृष्ण महर्जनको रहेको छ। तारानाथ नेउपाने मुख्य सहायक निर्देशक रहेको सिनेमामा प्रशान्त शिवाकोटीको सङ्गीत, त्यसैगरी सम्राट बस्नेतको द्वन्द्व निर्देशन, प्रदीप लामाको कोरियोग्राफी रहेको छ। वरिष्ठ बलराम निर्माण विशुभ सिद्धि इन्टरटेनमेन्टको प्रस्तुतिमा आन्बी फिल्म्सको सहकार्यमा निर्माण भएको हो। यो सिनेमालाई काठमाडौँ उपत्यकामा डिसिएन र उपत्यका बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गर्नेछ। फिल्मी समाचार अहिलेलाई दिने हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।